हामी सबैको एकदमै एउटा गौरवको आयोजनाको रूपमा रहेको यो रङ्गशाला एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला देशको एउटा मध्यभागमा निर्माण सम्पन्न गर्ने र यति बेला सञ्चालनमा ल्याउने हाम्रो एउटा चाहिँ उद्देश्य थियो त्यो योजना थियो त्यो योजना अहिले अल्पत्र परिराखेको छ दुई वर्षदेखि यो निर्माण कार्य पनि रोकिरहेको अवस्था छ र महानगरपालिकाको तर्फबाट हामीले धेरै कोसिस कहिले पनि हामीले यो रङ्गशालाको बारेमा विविध यसका चाहिँ प्राविधिक समस्याहरू जग्गाका समस्याहरू बजेटका समस्याहरूका सन्दर्भमा हामीले सक्रिय पहलकदमी लिइराखेका छौँ महानगरपालिका कार्यपालिका बैठकबाट पटक पटक निर्णयहरू गरेर कहिले हामी सङ्घीय सरकार कहिले हामी प्रदेश सरकारसँग हार गुहार गरिराखेका छौँ सबैलाई आग्रह गरिराखेका छौँ बजेट विनियोजन पनि भइराखेको छ सङ्घीय सरकारले गत वर्ष यो वर्ष होइन गत वर्ष 22 करोड बजेट यो रङ्गशाला निर्माण गर्नका लागि बजेट विनियोजन गर्यो तर हामी निर्माण कार्य अगाडि बढाउन सकेनौँ अहिले पनि बागमती प्रदेश सरकारले 5 करोड बजेट विनियोजन गरेको छ यो वर्ष मात्र होइन कि प्रत्येक वर्ष विगत 3-4 वर्षदेखि बागमती प्रदेश सरकारबाट भरतपुर महानगरपालिकामा बन्दै गरेको यो रङ्गशालाका लागि प्रत्येक वर्ष बजेट विनियोजन भइराखेको छ हामी खर्च गर्न सकिराखेका छैनौँ कारण के भन्दाखेरि यो रोकिएर रह्यो ऋण जो छ त्यो ऋणलाई पार लगाएर अनि अगाडि बढाउँ भनेर महानगरपालिकाको त्यो सोच रह्यो र त्यो गर्नुपर्ने आवश्यकता पनि हामीले महसुस गऱ्यौँ गर्न खोज्दाखेरि 2 वर्षसम्म हामीले प्रयत्न गऱ्यौँ ऋण तिरेर बजेटको सुनिश्चित गरेर यो निर्माण कार्यलाई सुचारू गर्ने हाम्रो उद्देश्य रह्यो तर हामी सफल हुन सकेनौँ विविध कारणले त्यसका चाहिँ कानुनी अडचनहरू अप्ठ्याराहरूका कारणले गर्दाखेरि बजेट आएर पनि ऋण तिर्न नसकिने बजेट आएर पनि काम अगाडि बढाउन नसक्ने खालका एउटा जटिलताहरू पैदा भयो त्यसले गर्दाखेरि अहिले अब अन्तिम महानगरपालिकाको तर्फबाट हाम्रो प्रयास के छ भने अब जसरी हुन्छ निर्माण कार्य अगाडि बढाउने निर्माण कार्य अगाडि बढ्दै जाँदाखेरि ऋण तिर्ने व्यवस्थाको बारेमा पनि जो प्रक्रिया अगाडि बढिराखेकै छ त्यसलाई पनि निरन्तरता दिँदै जाने निर्माण कार्यलाई पनि अगाडि सुचारू गर्ने भन्ने सोचका साथ महानगरपालिकाको कार्यपालिका बैठकबाट हामीले निर्णय गऱ्यौँ अब एकैचोटि 3 अर्ब बजेट सुनिश्चित गरेर जानलाई अहिलेको यो आर्थिक समस्या जो क्राइसिस छ होइन विश्वव्यापी छ हाम्रो देशमा पनि त्यही खालको एउटा चाहिँ सङ्कट छ आर्थिक सङ्कट छ यो खालको परिस्थितिमा 3-4 अर्ब बजेट सुनिश्चित गरेर जान नसकिने हुँदाखेरि हामीले के सोच्यौँ भने सङ्घीय सरकारसँग पनि हाम्रो अनुरोध थियो त्यही बिचमा हामीले बागमती प्रदेश सरकारलाई हामीले आग्रह गऱ्यौँ कि हामीले चरणबद्ध ढङ्गबाट यो रङ्गशाला निर्माण कार्य अगाडि बढाउँ अहिले कमसेकम खेल्न लायकको मैदान बनाऊ अहिले यी ठडिएर रहेका पिल्लरहरूलाई यसको संरक्षण गर्ने कुरा र यसलाई निर्माण सम्पन्न गर्ने कुरा र यो पिच जो मैदान जो छ मूल यो क्रिकेट मैदान यो मैदानलाई खेल्न लायकको मैदान बनाउने भन्ने हामीले चाहिँ एउटा सोच राख्यौँ र हामीले महानगरपालिकाको तर्फबाट प्रारम्भिक लागत इस्टिमेट तयार गरेर हामीले प्रस्ताव तयार गरेर बागमती प्रदेशसँग गयौँ र बागमती प्रदेशले पनि त्यसलाई एकदमै सहर्ष स्वीकार गर्नुभयो माननीय मुख्यमन्त्रीज्यू होइन माननीय अर्थमन्त्रीज्यू लगायत बागमती प्रदेशका मुख्य प्रमुख सचिव लगायत चाहिँ अर्थ सचिव लगायत त्यहाँका सरकारवालाहरू र चाहिँ खेलकुदको क्षेत्रमा बागमती खेलकुद परिषद खेलकुद सदस्य सचिवज्यू लगायत सबैको सहभागितामा महानगरपालिकाको हामी टिमै गयौँ र अहिले पहिलो चरणका लागि झन्डै 75 करोडको लागत इस्टिमेट तयार गरेर हामी प्रस्ताव लग्यौँ लगिसके पछाडि 70% बागमती प्रदेशले र 30% महानगरपालिकाले साझेदारी कार्यक्रम अन्तर्गत गरौँ भन्ने कुरामा हाम्रो सहमति भयो त्यही बिचमा अघि उपप्रमुखजीले पनि भन्नुभयो त्यो निर्णय भयो हामीलाई एकदमै सुखद भयो राहत भयो आम खेलाडीहरू पनि मा पनि एउटा खुसियाली छायो र अब यसलाई अगाडि बढाउने भनेर हामी अगाडि बढ्दै थियौँ त्यही त्यो निर्णय भएको लगभग हप्ता दिन नगर्दै होइन सङ्घीय सरकार मन्त्री परिषदले पनि यो आयोजनालाई एउटा गौरव राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने एउटा सुखद समाचार हामीले सुन्न पायौँ दुईवटा खुसीको समाचार एकैचोटि हामीले सुनेका छौँ सुखद समाचार त हामीले सुन्यौँ अब यो कार्यान्वयनको बाटो पनि फेरि अब सजिलो छैन क्या हेर्नुहोस् यहाँनिर जग्गाको कुरा छ फेरि अब जग्गाको कुरा आइराखेको छ जग्गालाई के गरेर कुन एउटा हुन त हामीले विगतमा त्रिपक्षीय गरेका थियौँ सट्टा भर्ना गर्ने गरी भन्ने कुरा थियो सट्टा भर्ना भन्दा अर्को प्रक्रिया गरौँ भन्ने हिसाबले हामीले सङ्घीय सरकार होइन मुख्य सचिवज्यू लगायत कानुन सचिव लगायत अब त्रिभुवन विश्वविद्यालयका विशेष सर कृषि तथा वन विज्ञान विश्वविद्यालयका विशेष सरसहित हामी सिंहदरबारमा पटक पटक बैठक बसेर अब यसरी जाउँ भन्ने हिसाबले त्यो प्रक्रिया अगाडि बढाएर अब यता यो कानुनी चाहिँ समस्यालाई पनि समाधान गरेर निर्माण कार्यलाई पनि अगाडि बढाउने र यसलाई बजेटको चाहिँ हामीलाई कस्तो लाग्छ भने उपस्थित सम्पूर्ण साथीहरू हामीलाई कस्तो लाग्छ भने बजेटको अभावको कारणले गर्दाखेरि यो रोकिँदैन अब बजेटको कारणले यो रोकिँदैन यति कुरामा हामी एकदम विश्वस्त छौँ हामीलाई एकदम विश्वास जागेको छ बजेटको कारणले बागमती प्रदेशले गर्दैछ सङ्घले राष्ट्रिय गौरवको घोषणा गरिसक्यो अनि हिजो काम हुन नसक्दाखेरि पनि बजेट विनियोजन भइराखेको थियो अब त झन् गौरवको आयोजना हुँदाखेरि केन्द्रले बजेट हाल्ने कुरामा यसमा दुविधा छैन हामीले समन्वय गरिराखेका छौँ अर्थ मन्त्रालयमा गरेका छौँ खेलकुद मन्त्रालयमा गरेका छौँ होइन प्रधानमन्त्री कार्यालयमा
हाम्रो निरन्तर संवाद भइराखेको छ सबैले चाहिँ एउटा चासो र सरकारको विषयको रूपमा यसलाई लिइराख्नु भएको छ त्यसले गर्दाखेरि बजेटको समस्या छैन अब यहाँ चाहिँ अरु केही समस्याहरु कानुनी जो समस्यालाई पार लगाएर जग्गाको विषयलाई टुंगाएर अब हामी सकेसम्म छिटो भन्दा छिटो टेन्डर प्रक्रियालाई पनि अगाडि बढाउने महानगरपालिकाको यहाँनेर उद्देश्य रहेको छ त्यही अन्तर्गत अब त्यसको प्रारम्भिक कामहरु यहाँ चाहिँ अब यो नामजाज गर्न पर्यो यसको लागत एस्टिमेट तयार अब प्रारम्भिक त गर्यौ अब डिटेल गर्नको लागि टेन्डर डकुमेन्ट तयार गर्नको लागि अब यसको टेक्निकल देखि लिएर सबै खालको यसको चाहिँ एउटा नामजाज गर्नको लागि यहाँनेर प्राविधिकहरु पनि हामी खटाइसकेका छौ हामीले कन्सल्टेन्टहरु पनि यो जो यो डीपीआर बनाकै सल्टान हुनुहुन्थ्यो उहाँलाई नै हामीले रिक्वेस्ट गर्यौँ किनकि उहाँलाई विगत देखेको अहिलेसम्मको सबै जानकारी भएकोले अर्को नयाँ लिन भन्दा उहाँहरूलाई नै हामीले गर्यौँ भने सजिलो होला सहज होला छिटो होला भन्ने हिसाबले गरिएको छ अरू विज्ञहरूलाई पनि लिएर अब हामीले अलिकति सरकारी पक्षका पनि अब प्राविधिकहरू विज्ञहरूलाई लिएर अझ सहज होस् भन्ने हिसाबले छिटो होस् भन्ने हिसाबले हाम्रो एकदमै सक्रिय चाहिँ जोड रहेको छ र अब यो नापजाँच गर्नको लागि यो ठुल्ठुलो झारहरू आयो यहाँ चाहिँ अब चाहिँ नापजाँच गर्न कठिनाइ भयो भन्ने हिसाबले आज यो सरसफाई कार्यक्रम गरिएको छ अर्को सुखद खबर के छ भने यहाँ खेलकुद परिषदका सदस्यजीले यहाँ भन्नुभयो अब छिटै बागमती प्रदेशले अन्तर्प्रदेश स्तरीय राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता गर्ने त्यो यही रङ्गशालामा गर्ने भन्ने उहाँको पनि सङ्कल्प छ उहाँलाई पनि हामी भरतपुर महानगरपालिकाको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु माननीय विजय सुवेदीज्यू पूर्व मन्त्रीज्यू यहाँ आउनुभएको छ उहाँ पनि यो रङ्गशालाको यता आउनु उहाँ पनि यो रङ्गशालाको एकदम अभियन्ताको रूपमा हुनुहुन्छ धन धनाञ्चल महायज्ञको संयोजक पनि भएर उहाँले अहोरात रात दिन खट्नुभयो उहाँको पनि एउटा प्रतिष्ठाको विषय हामी सबैको प्रतिष्ठाको विषय छ अब यसलाई हर हालतमा चाहिँ यो निर्माण कार्यालय अगाडि बढाउनु पर्ने चुनौती हाम्रा सामु खडा भएको छ त्यसले गर्दाखेरि सम्पूर्ण सरकारवाला पक्षहरू हिजो यो रङ्गशालामा यहाँका सब नागरिकको पनि यहाँ चाहिँ सहभागिता छ आम नागरिक चितवनवासी मात्र होइन कि देशवासी सबै सबैको पनि होइन यहाँनिर यो रङ्गशालामा एउटा लगानी रहेको छ सबैको एउटा माया गाँसिएको छ त्यसले गर्दाखेरि अब आउने बाधा अडचन समस्याहरूलाई पनि समाधान गरेर यो रङ्गशाला निर्माण कार्य हामी सबैको लागि एउटा प्रतिष्ठा र गौरवको विषय भएको कारणले यसलाई अगाडि बढाउनको लागि यहाँहरू सबैको पनि सादर सहयोग रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।